ज्ञानशाला अभियानमा सहभागी सम्पूर्ण अभियन्ता साथीहरू यहाँहरू सबैलाई पुनः सन्ध्याकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। ज्ञानशाला मैले बिहान पनि यसको हेरेको थिएँ बोर्ड ज्ञानादान प्रदान भन्नलाई अलिक गाह्रै छ। ज्ञान आदान प्रदानलाई ज्ञानादान प्रदान भन्न अलि युज टु नभएको ल्याङ्ग्वेज जस्तो अनि अर्थ चाहिँ सही छ तर भन्न चाहिँ गाह्रो गरिरहेको छ अलिकति, तर युनिक पनि छ। र मैले सुरुमै त्यो ज्ञानादान प्रदान को चाहिँ लोगो हेर्ने बित्तिकै र यो ज्ञानशाला भन्ने बित्तिकै अब यहाँले राख्नुभयो जस्तै दिनभरि परिचयको सेसनमा आफ्ना थुप्रै कुराहरू तपाईँहरूले राख्नुभयो र म पनि ज्ञानशालामा ज्ञान लिन आएको खालमा सबभन्दा पहिला यो कुरा क्लियर हुनु पऱ्यो। ज्ञान पहिला आदान गर्नु पऱ्यो अनि मात्रै प्रदान हुन्छ। त्यस कारणले पहिला ज्ञान आदान गर्न आएको भनेर पहिला यहाँले बुझ्नुपर्छ। दोस्रो कुरा, अब बोलाउन चाहिँ मलाई एउटा औपचारिक पदमा भएको कारणले र जिम्मेवारी भएको कारणले नै औपचारिक भूमिकाबाट नै बोलाइएको छ। सायद म थिइनँ भने पनि यो अभियानमा म हुन्थेँ होला। त्यस कारणले ज्ञान आदान प्रदान चाहिँ औपचारिकताको पर्दाभित्रबाट हुँदैन। सबभन्दा पहिला हामी त्यसमा क्लियर हुनुपर्छ। म मात्रै यसलाई एउटा यो सेसनलाई चलाइदिने एउटा पात्र मात्रै हो, एकछिनको लागि चालक ड्राइभर मात्रै हो। ज्ञान चाहिँ हामी भित्र भएको ज्ञानलाई आदान प्रदान गर्ने सेसनको रूपमा यसलाई बुझौँ भन्ने म सुरुमा राख्न चाहन्छु। र यो ज्ञानशाला हामी सबैको लागि नयाँ पनि हो, हामी नयाँ अभ्यास पनि गर्दैछौँ। यहाँ यो सुम्बी स्मृति आश्रममा हामी पहिलोपटक सुरुवात गर्दैछौँ र आज फर्स्ट डे नै हो। सायद यहाँहरूको परिचय पश्चात सेसन चाहिँ पहिले पनि होला होइन, बाहिर भयो लक्की यो संयोग पनि जुर्याएको र मैले यति कुरा राखिसकेपछि मलाई अध्यक्षज्यूले दिनुभएको विषय चाहिँ गुणस्तरीय शिक्षा, त्यसको चुनौती र विकल्प भन्ने उहाँले विषय दिनुभएको थियो। गुणस्तरीय शिक्षा चुनौती र विकल्प भन्ने शीर्षक अन्तर्गत रहेर मैले केही विषयहरू आफूले सङ्कलन गरेका केही डाटाहरू केही कुराहरू म यहाँ प्रस्तुत गर्छु र त्यसमा हामी छलफल गर्छौँ। गुणस्तरीय शिक्षा चुनौती र विकल्प भनेर जाँदाखेरि थोरै पनि विषय बनाउन सकिन्छ र यसलाई धेरै ठुलो पनि बनाउन सकिन्छ। मैले अहिले छलफलको लागि अहिले के स्लाइड सोहरू देखाउने र पछि पनि साथीहरूलाई छलफल गर्नको लागि सन्दर्भ सामग्री होस् भन्ने हिसाबले लामै छ। म त्यसलाई स्किप गरेर छिटो छिटो जाउँला। 20-30 मिनटको चाहिँ भित्र भ्याइयो भने फेरि भइ नै हाल्छ। म यति कुरा राख्न चाहन्छु। यहाँले देख्नु भएको छ क्वालिटी एजुकेसनको कुरा। अहिले गुणस्तरीय शिक्षा जताततै मैले गुणस्तरीय शिक्षाको धेरै गोलो किन बनाइदिएको भने जताततै गुणस्तरीय शिक्षा मात्रै भन्ने अहिले चलन छ। स्कुलमा गयो भने नमुना स्कुल भन्ने चलन छ। शिक्षाको कुरा गर्दा क्वालिटी एजुकेसनको कुरा छ र क्वालिटी एजुकेसनको कुरा कसरी आयो भन्दाखेरि एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलको गोल 4 मा चाहिँ गुणस्तरीय शिक्षाको इस्यु चाहिँ वर्ल्ड वाइड अहिले संयुक्त राष्ट्रसङ्घले उठान गरेको विषय भएको कारणले संसारभरि अहिले चलेको विषय क्वालिटी एजुकेसनको कुरा हो। अगाडि बढ्नुहोस्। त्यो भएर जताततै क्वालिटी एजुकेसनको कुरा भन्ने छ। क्वालिटी एजुकेसनको गोल 4 मा एसडिजीको चौथो लक्ष्यमा चाहिँ के हो त क्वालिटी एजुकेसन कसरी प्राप्त गरिन्छ भन्ने सन्दर्भमा सानो एउटा भनाइ के छ भने इन्स्योर इन्क्लुसिभ एन्ड इक्विटेबल क्वालिटी एजुकेसन एन्ड प्रमोट लाइफ लङ लर्निङ अपर्च्युनिटी टु अल भनेर एउटा चाहिँ यसको सबैभन्दा पहिला भनिएको छ। सबैलाई समावेशीमूलक समतामूलक यहाँ फ्री लेखिएको छैन, अरू त्यो डिटेलमा जाँदाखेरि आउँछ। निःशुल्क सबैको लागि समतामूलक पनि हुनु पर्यो, समावेशी पनि हुनु पर्यो, सबैले शिक्षा पाउनु पर्यो, निःशुल्क पनि हुनु पर्यो, गुणस्तरीय पनि हुनु पर्यो र जीवन पर्यन्त सिकाइको अवसरहरू पनि सबैलाई हुनु पर्यो भन्ने एउटा मान्यता चाहिँ अहिले यो गोल खोलेर राखेको छ। त्यसमा चाहिँ डिटेलमा जाँदाखेरि कस्तो हुनु पर्यो भने त्यो भोकेसनल हुनु पर्यो, त्यो चाहिँ टेक्निकल हुनु पर्यो भन्ने कुरा पनि छ। फेरि त्यतिकै यो जनरल कुरा बोले होइन, यो भित्र चाहिँ यसको डिटेलमा जाँदाखेरि क्वालिटी एजुकेसन हुनको लागि भोकेसनल हुनु पर्यो, टेक्निकल हुनु पर्यो, पढ्दै गर्दाखेरि चाहिँ त्यो सिप चाहिँ व्यवहारमा लागू गर्दै जानु पर्यो भनेर भनेको छ। अगाडि जानुहोस्। अब परिभाषामा क्वालिटी एजुकेसनको सवालमा हामीले मैले के बनाएको यो क्वालिटी इज द फिट फर पर्पज। क्वालिटी चाहिँ हाम्रो के उद्देश्य प्राप्तिको लागि हामी शिक्षा प्राप्त गर्छौँ, त्यो उद्देश्य प्राप्तिको लागि चाहिँ हामीले पढेको शिक्षा, हामीले प्राप्त गरेको ज्ञान, हामीले प्राप्त गरेको सिप चाहिँ फिट भयो भने त्यो क्वालिटी भयो। त्यो फिट भएन भने त्यो क्वालिटी भएन, डिस्क्वालिफाइड भयो, अयोग्य भयो। त्यस कारणले पहिलो शर्त चाहिँ के हो भने कुनै पनि शिक्षा सिक्ने सिप सिक्ने कुराले त्यो के लक्ष्यको लागि सिकिएको छ भन्ने कुरा त्यसको लागि उपयुक्त हुनु पर्यो।
क्वालिटी इज द स्टार्टर अफ द एक्सलेन्स। क्वालिटी चाहिँ त्यस्तो एउटा अवस्था, उच्चतम अवस्था, सिप र ज्ञानको एउटा उच्चतम अवस्था हो भन्ने हो। फिट फर कन्टेम्पोररी वर्ल्ड, आधुनिक समकालीन दुनियाँमा ज्ञानको, चेतनाको, प्रविधिको विकासको जुन गति छ, चिन्तन गर्ने जुन परम्परा छ, शैली छ, त्यहाँ कम्पिट गर्न सक्ने हुनु पर्यो। हामी समकालीन दुनियाँ, अब क्वालिटी एजुकेसनको परिभाषा चाहिँ यहाँको छुट्टै हुने, अर्को देशको छुट्टै हुने, अर्को देशको छुट्टै हुने अवस्थामा अहिलेको ग्लोबलाइजेसनको दुनियाँमा हामी छैनौँ। क्वालिटी एजुकेसन हुने भन्ने बित्तिकै समकालीन दुनियाँमा छलफल गर्दा पनि हामी त्यहाँ एउटा अन्डरस्ट्यान्डिङ लेभल मिल्नु पर्यो, काम गर्दा पनि मिल्नु पर्यो, चिन्तन पनि मिल्नु पर्यो, सबै कुरा मिल्नु पर्यो भन्ने चाहिँ यसले भन्छ। फिट इन द करिकुलर इन्डिकेटर एन्ड स्ट्यान्डर्ड, पाठ्यक्रमको सूचक र स्तर चाहिँ मिल्नु पर्यो। एटेनमेन्ट अफ हायर स्कोर, हायर स्कोरलाई फेरि हामीले जस्तो अहिले कम्पेरिजन गरिन्छ, कम नम्बर ल्याउने भन्दा बढी ल्याउनलाई क्वालिटी भनिन्छ, त्यसरी क्वालिटी भने होइन। लर्निङ एचिभमेन्ट कति भनेर एउटा टार्गेट हुन्छ, त्यो टार्गेटको म्याक्सिमम नम्बर चाहिँ अथवा म्याक्सिमम उपलब्धि हासिल गर्नु पर्यो, त्यो चाहिँ क्वालिटी एजुकेसन हो। उच्चतम अङ्क, त्यसको माथिल्लो श्रेणीको अङ्क प्राप्त गर्नु पर्यो, त्यति ज्ञान र सिप प्राप्त गर्नु पर्यो भन्यो। इलिमिनेसन अफ भेरिएसन, उपलब्धिहरूको फराकिलो अन्तरलाई हटाउने भन्ने हो। यो चाहिँ क्वालिटी एजुकेसन चाहिँ त्यस्तो होइन, जस्तो इक्विटीको कुरा पनि यसमा सँगसँगै आउँछ। कुनै चाहिँ एकदमै कमजोर तल हुने, कुनै चाहिँ माथि हुने, यो कम्पेरिजनबाट पनि क्वालिटीको निर्धारण हुँदैन, त्यो घट्नु पर्यो। जान्ने र नजान्ने विद्यार्थीको अथवा शिक्षा लिने हामी शिक्षार्थीहरूको लेभल चाहिँ एउटै हुनु पर्यो। त्यस्तो खालको शिक्षा दिन सकियो र लिन सकियो भने त्यो क्वालिटी भयो। किनभने शिक्षाले समता पनि ल्याउनु पर्यो, सबैलाई काम गर्न सक्ने पनि बनाउनु पर्यो भन्ने मान्यता यसमा आउँछ। क्वालिटी इज द रिलेटिभ टर्म्स, र सबैभन्दा मेजर कुरा चाहिँ क्वालिटिभ चाहिँ त्यो सापेक्षित शब्द हो, सापेक्षित कुरा हो। क्वालिटी हामीले अहिले अब हामी सबै धेरै स्कुलसँग सम्बन्धित विद्यार्थी, व्यवस्थापन समिति, लिडर, सामाजिक अभियन्ता, जनप्रतिनिधि हामी धेरै छौँ यहाँ। हामीले क्वालिटी भनेपछि अर्कोसँग कम्पेरिजन गर्छौँ, अनि त्यति भयो भने त्यो चाहिँ क्वालिटी भयो, भएन भने क्वालिटी भएन भन्छौँ, त्यो गलत कुरा हो। क्वालिटी चाहिँ सापेक्षित कुरा हो। हिजो हामीलाई पढाउने टिचरहरू एकदम क्वालिफाइड हुनुहुन्थ्यो, उहाँहरूलाई पढाउने त्योभन्दा अगाडिका ऋषिहरू अथवा त्योभन्दा अगाडिका गुरुहरू झन् क्वालिफाइड हुनुहुन्थ्यो। क्वालिटी चाहिँ के हो भन्दा त्यति बेलाको समयको लागि फिट छ कि छैन भन्ने कुरा चाहिँ निर्धारण हुन्छ। त्यस कारणले क्वालिटी चाहिँ कुनै निरपेक्ष कुरा होइन, यो चाहिँ त्यतिखेरको सन्दर्भसँग मेल खान्छ। आज क्वालिटीको एजुकेसन भरि नहुन्छ, हिजो भएको आज हुँदैन। त्यस कारणले क्वालिटीलाई बुझ्दाखेरि चाहिँ त्यसरी पनि बुझ्नुपर्छ भन्न खोजेका छौँ। स्ट्याटस कहाँ छौँ त हामी, अब अलिकति नेपालको सन्दर्भमा जाउँ। यो चाहिँ क्वालिटीका यहाँभन्दा अगाडि भनेका कुराहरू चाहिँ विश्वव्यापी मान्यता अन्तर्गतका कुराहरू हुन्। अब हाम्रो अवस्था कहाँ छ भने हाम्रो विद्यालय तहको मैले यो डेटा ल्याएको छु। विद्यालय तहको हाम्रो शिक्षण सिकाइ उपलब्धि कति हासिल गर्ने विद्यार्थीको भन्ने एउटा छ र राज्यले यो निकालेको छ। 1-3 को 3-5 8 के अरे 6-8, त्यसपछि 10-12 सबै कक्षाको चाहिँ विद्यार्थीहरूको सिकाइ उपलब्धिको लेभल चाहिँ कति छ भन्ने निकालेको छ। त्यसरी हेर्दाखेरि अहिले हाम्रो एभरेजमा करिब 48% चाहिँ लर्निङ एचिभमेन्ट हो। 48% बिलो 50 अथवा 50% भन्दा कम मात्रै हाम्रो शिक्षण सिकाइ उपलब्धि छ भने चाहिँ नेपालको अवस्था चाहिँ धेरै तल छ। पठन पाठन योग्य विद्यालय 2016 को हो। 2016 को चाहिँ सर्वेले चाहिँ पठन पाठन गर्न योग्य विद्यालय चाहिँ जम्मा 15% देखायो। 85% भन्दा बढी विद्यालयहरू, सामुदायिक विद्यालयहरू चाहिँ पठन पाठनको लागि त्यो वातावरणले योग्य छैनन् भन्ने देखायो। प्रति विद्यार्थी लगानी हाम्रो 25,000 भन्दा माथि छ अहिले। सिकाइ क्षति भनेको यो दक्षिण पश्चिम एसियामा चाहिँ के देख्यो भने जति सिकाइ हुन्छ त्यसको क्षति चाहिँ 80% भन्दा बढी हाम्रो क्षति छ। अनि यो शिक्षक, विद्यार्थी, कक्षाकोठा, सिकाइ उपलब्धि, शौचालय, यी सबै कुराहरू चाहिँ जति हुनुपर्ने भौतिक पूर्वाधारको हिसाबले अन्य विद्यालय, शिक्षण सिकाइ मैत्री विद्यालय चाहिँ असाध्यै न्यून छ भन्ने देखायो स्ट्याटस। अब यो चाहिँ गुणस्तरीय शिक्षा मापन गर्ने हाम्रो परीक्षाहरू के केले लिन्छन् भन्ने हो। यसको व्याख्या गर्नु परेन, अगाडि जानुहोस्। राष्ट्रिय परीक्षा बोर्ड, प्रादेशिक परीक्षा बोर्ड, यो मानव, यो सबै एउटै हो। अगाडि जानुहोस्। यो चाहिँ मैले हामीसँग कति संरचना छ भनेर शिक्षण यो मापन गर्ने संरचना कति छन् भनेर देखाउनु खोज्यो।पछि पनि प्रिन्ट गरेर हामी राख्न सक्छौँ। अब गुणस्तरीय शिक्षाका चुनौती के हुन् त? अब चुनौतीमा जाउँ हामी। सबैभन्दा पहिला गुणस्तरीय शिक्षाको चुनौती भनेको सबभन्दा पहिला चाहिँ टिचरै हो। त्यसको लागि सबभन्दा पहिलो चुनौती नै गुणस्तरीय शिक्षक गुणस्तरीय छैन भने त्यसले गुणस्तरीय शिक्षा दिन सक्दैन, गुणस्तरीय जनशक्ति उत्पादन गर्न सकिँदैन,
भन्ने मान्यता राखेको छ। अहिले मैले पछाडि एउटा फिनल्यान्डको सानो उदाहरण पनि राखेको छ, पछि पनि म व्याख्या गर्छु। फिनल्यान्डमा चाहिँ प्रिन्सिपललाई सर्वाधिकार हुन्छ। कुनै टिचरले राम्रो पर्फर्मेन्स गर्न सकेन भने उसलाई फायर गर्ने राइट चाहिँ प्रिन्सिपलमै निहित हुन्छ। फिनल्यान्ड भनेको चाहिँ संसारको सबैभन्दा नम्बर 1 तपाईँको राम्रो एजुकेसन सिस्टम हो। त्यसपछि शिक्षक विद्यार्थीको अनुपात हाम्रो मिलेको छैन। हाम्रो अहिले के छ भने प्राथमिक आधारभूत प्राथमिक तहमा शिक्षक विद्यार्थी अनुपातमा शिक्षकहरू धेरै छ र क्रमशः माथि गएपछि विगतमा हामीले निमावि भनेको अहिले आधारभूत तह 5, 6, 8 मा, त्यसपछि माध्यमिक तह 9, 10, 11, 12 मा चाहिँ शिक्षक विद्यार्थी अनुपात मिलेको छैन। माथि कम छ, तल बढी छ। त्यसपछि गएर ज्ञान र सिपको लागि भन्दा पासको लागि पढायो भने प्रवृत्ति हाम्रो बढी छ। अहिलेको हाम्रो नेपालको कम्पिटिसन नै केमा हो भने ज्ञान सिप चाहिँ कम हो, त्यहाँ पनि छ, तर बढी कुरा चाहिँ के हो भन्दा पास हुने र अरूभन्दा आफ्नो विद्यालयलाई आफ्ना विद्यार्थीहरूलाई सुपेरियर देखाउनको लागि बढी मार्क्स प्राप्त गर्ने कुरामा हाम्रो कम्पिटिसन छ। अहिले अभिभावकको उदासीनता छ। बाध्यताले विद्यालयबाट चिठी काटेर अरू गरेर अथवा विभिन्न तरिकाले बोलाएर विद्यार्थीलाई बाध्य पारेर मात्रै अभिभावकलाई पार्टिसिपेट गराइन्छ। तर अभिभावक आफै स्वतस्फूर्त रूपमा चाहिँ मेरो भूमिका हुन्छ भन्ने कुरामा छैन अहिले पनि। किनभने मेजर कुरा हेर्नु पर्यो। मेजर हेर्दाखेरि अभिभावक चाहिँ अहिले पनि उदासीन नै छ। हाम्रो भौतिक वातावरण शैक्षिक सामग्री छैन। अघि नै हामीले हेर्यौँ 15% मात्रै योग्य राम्रा विद्यालय छन् भनेपछि भौतिक सामग्री, भौतिक वातावरण विद्यालयको लागि क्वालिटी एजुकेसनको लागि त क्वालिटी इन्भाइरोमेन्ट चाहियो, क्वालिटी इन्फ्रास्ट्रक्चर चाहियो, क्वालिटी अब शैक्षिक सामग्रीहरू चाहियो। त्यो सबै कुरा चाहिँ र इन्भाइरोमेन्टमा अरू कुराहरू पनि हुन्छ। बाल मैत्री विद्यालय हुनु पर्यो, अपाङ्गता मैत्री हुनु पर्यो, छात्रा मैत्री हुनु पर्यो, अथवा अल्पसङ्ख्यकहरू मैत्री हुनु पर्यो। त्यो सबै कुराहरू अहिले चाहिँ चाहिन्छ भन्ने मान्यता राखिन्छ। हिजो चाहिँदैन थियो, अहिले त्यो चाहिन्छ भनेपछि त्यो कुरा पनि अभाव छ। त्यसपछि गुणस्तरीय पाठ्यक्रम र पाठ्यवस्तुको पनि हामीसँग अभाव छ। अगाडि जाउँ, यो त जानै परेन। विकल्पको बारेमा विकल्प के त भन्दाखेरि अब विकल्पको गुणस्तरीय शिक्षाको विकल्प, नमुना विद्यालयको विकल्पको सवालमा कुरा गर्दाखेरि अहिले हाम्रो कुनै स्ट्यान्डर्ड छैन। सबैको आफ्नो बुझाइ छ, आफ्नो भनाइ छ। तर अब गुणस्तरीय शिक्षाको लागि के चाहिने रहेछ त आधारहरू हेरौँ। पहिला क्वालिटी एजुकेसनको लागि सबैभन्दा पहिला क्वालिटी लर्नर्स चाहियो। क्वालिटी एजुकेसनको लागि लिने मान्छे पनि अब आधारहरूमा चाहिँ क्वालिटी लर्नर्स चाहियो। लर्नर्स क्वालिटी भएन भने, क्वालिफाइड भएन भने जति दिए पनि त्यसलाई फेरि सकिँदैन भन्ने मान्यता यसै राख्छ। क्वालिटी कन्टेन्ट चाहियो, विषयवस्तु क्वालिटी चाहियो, क्वालिटी इन्भाइरोमेन्ट चाहियो, अघि भने त्यही वातावरणहरू, क्वालिटी टिचर चाहियो, क्वालिटी आउटकम्स। यति कुराहरू चाहिँ अहिले बेसिक निड्स क्वालिटी एजुकेसनको लागि यो आधारहरू चाहिन्छ भन्ने छ। अब पहिला हामीले क्वालिटी लर्नर्सको कुरा गरेका थियौँ। अहिले के मान्यता राखिन्छ भने क्वालिटी एजुकेसनको लागि लर्नर चाहिँ क्वालिटी हुनु पर्यो। क्वालिटी हुनको लागि बाल बच्चाहरू चाहिँ सम्पूर्ण रूपमा हेल्दी हुनु पर्यो, स्वस्थ हुनु पर्यो, तनावमुक्त हुनु पर्यो, शारीरिक हिसाबले मानसिक हिसाबले दुवै हिसाबले स्वस्थ भएको हुनु पर्यो। उसलाई कुनै तनाव हुनु भएन, उसको चाहिँ उमेरअनुसार वृद्धि विकास भए हुनु पर्यो, सबै कुरा हुनु पर्यो। त्यस्तो एउटा इन्भाइरोमेन्टबाट हुर्केर आएको हुनु पर्यो। पछाडि जानुहोस्, अगाडि जानुहोस् न। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ पहिलो भूमिका कसको हुन्छ त क्वालिटी लर्नर्स उत्पादन गर्नको लागि भनेदेखि अभिभावकको हुन्छ। अभिभावकले बाल स्वास्थ्यलाई ख्याल गर्नु पर्यो, समय समयमा खोप दिनु पर्यो, स्वास्थ्य उपचार दिनु पर्यो। अब यो तपाईँहरूलाई सुन्न आज यहाँ कसैले दोहोऱ्याएर सुन्नु पनि भयो होला, कसैले पहिलोपल्ट पनि सुन्नुभयो होला। क्वालिटी एजुकेसनको कुरा गरिरहेछ, यो कुरा किन आयो भन्ने कुरा छ। पहिलो कुरा चाहिँ एसडिजीमा पनि गोल 3 मा चाहिँ हेल्थकै कुरा छ र यसमा पनि तपाईँको हेल्थ नै पहिला हुन्छ। क्वालिटी एजुकेसनको लागि क्वालिटी हेल्थ, राम्रो स्वास्थ्य चाहिँ चाहिन्छ भन्ने मान्यता राखिन्छ। हेल्दी भएन भने सकिँदैन भने त्यस कारणले हेल्दी बनाउनको लागि के गर्नुपर्छ भन्ने कुरा यसमा लेखिएको छ। खानपान चाहियो, पौष्टिक आहार, ताजा खानेकुरा, समयमा खुवाउनु पर्यो, भाषा बालकसँग सभ्य भाषा बोल्नु पर्यो, मिठो भाषा बोल्नु पर्यो, राम्रो सङ्गत सिकाउनु पर्यो। किनभने हामी राम्रो जनशक्ति उत्पादन होस् भनेर अपेक्षा गर्छौँ, तर इन्भाइरोमेन्ट चाहिँ भाषिक सांस्कृतिक अन्य इन्भाइरोमेन्ट चाहिँ हामीले राम्रो दिएनौँ भने अनि त्यहाँबाट निस्किने बालबालिकाहरू राम्रो हुँदैन। जस्तो हामीले अर्ली चाइल्डहुड डेभलपमेन्टको कुरा गर्छौँ, इसिडीको। त्यो इसिडी किन गरिन्छ भने बच्चाहरूलाई त्यस्तो एउटा इन्भाइरोमेन्ट होस्, उनीहरूसँग भित्र भएको नलेजहरू चाहिँ आफूसँग भएको उनीहरूको जे दिमागमा विकास भइरहेको छ त्यो कुरा चाहिँ राम्रो वातावरणमा प्रस्फुटन होस्। किन राम्रो हावापानी, मलजल सबै भयो भने जसरी बिरुवा हुर्कन्छ, बालबालिकाको सवालमा, मानवको सवालमा, प्राणीको सवालमा पनि त्यही कुरा लागू हुन्छ। त्यस कारणले राम्रो भाषा चाहियो। भाषाको अरू कुरा माध्यम भाषाहरू पनि उसलाई चाहिँ कस्तो भाषामा सक्छ त्यो कुराहरूमा पनि यसमा आउँछ डिटेलमा।
बाल विकासको अवसर पढाइ होइन, अनौपचारिक तालिम, सिप कला विकासको अवसर। यो अर्ली चाइल्डहुड डेभलपमेन्टमा प्री प्राइमरीतिर चाहिँ हामी बढी पढाउँछौँ बच्चाहरूलाई। पढाउने होइन, सबै कुरा गराउने हो, देखाउने हो, उनीहरूलाई वातावरण बनाइदिने हो र त्यो खेल्ने वातावरणमा के खेल्छ, उनीहरूले कतातिर इन्ट्रेस्ट राख्छ त्यो कुराहरू हामीले पत्ता लगाउने हो। बालबालिकाको अथवा विद्यार्थीहरूको चाहिँ रुचि पत्ता लगाउने हो। त्यो हामीले चाहिँ सिकाउने होइन, हामीले के जानेको छ त्यो सिकाउँछौँ हामी। त्यही सिकाएर अनि हामी चाहिँ के भन्दा एउटा गाइडमा एउटा ट्र्याकमा घोडालाई जसरी एकातिर ट्र्याकमा राखेर हिँड्न खोज्छौँ, जसले चाहिँ प्रतिभाहरू मरिराखेको हुन्छ, त्यो उम्रिने बेलामा विकास हुने बेलामा नै मरिराखेको हुन्छ भन्ने मान्यता राखिन्छ। त्यस कारणले इन्भाइरोमेन्ट बनाइदिने भने चाहिँ जस्तो एउटा कोठा भयो, यो एउटा ज्ञानशाला भयो भने यहाँ बच्चाहरू हिँड्दा नलड्ने हुनु पऱ्यो, घाइते नहुनु पऱ्यो, फोहोर खाने कुरा त्यहाँ हुनु भएन, खेल्ने कुरा हुनु पऱ्यो, उसलाई के चाहिन्छ, उसले के समात्छ, के कुरा चलाउँछ, त्यस्तो खालको वातावरण चाहिँ हामीले बनाइदिनु पऱ्यो भन्ने यसले राख्छ। बालमैत्री घरेलु वातावरण, घरको वातावरण पनि अगाडि जानुहोस्। द्वन्द्व र हिंसा रहित अब घरमा झगडा गर्ने अब त्यस्तो खालको हुन्छ नि त विभिन्न समस्याहरू, त्यसले चाहिँ बाल मनोविज्ञानमा असर गरिराखेको हुन्छ। त्यस कारणले बालमैत्री घरेलु वातावरणमा द्वन्द्व र हिंसा रहित घरेलु वातावरण हुनु पऱ्यो। घरमा शैक्षिक सामग्रीको व्यवस्था हुनु पऱ्यो, उसले खेल्दाखेरि चलाउँदाखेरि त्यस्तै हुनु पऱ्यो। त्यसको प्रयोग र रेखदेख मार्गदर्शन गर्ने कुरामा सामान्य मात्रै अभिभावकको भूमिका हुन्छ। समयमा विद्यालय पठाउने ल्याउने भनेको केयर गर्ने, आफ्नो बालबालिकाहरूको केयर गर्ने हुनु पऱ्यो भन्ने चाहिँ अभिभावकको मेन भूमिका चाहिँ क्वालिटी लर्नर्सको लागि अथवा बालबालिकाको स्वास्थ्य राम्रो बनाउनको लागि, उसलाई शिक्षण सिकाइको लागि पहिलो भूमिका चाहिँ अभिभावकै हुन्छ। भनेपछि अब हामीले के गर्नु पऱ्यो, क्वालिटी एजुकेसन विद्यालयमा राम्रो बनाउने हो भने हामीले अभिभावकलाई सबभन्दा पहिला बोलाएर इन्टरेक्सन गर्नु पऱ्यो। अभिभावकहरू चाहिँ आफ्नो बच्चा कस्तो बनाउन चाहनुहुन्छ भनेर हामीले गरेनौँ र तपाईँले टिचरमा मात्रै भर्नुपर्नु भयो भने हुँदैन है भन्ने कुरा चाहिँ अभिभावकलाई बुझाउनु पऱ्यो अहिले भन्ने मान्यता यसमा आउँछ। सक्यो नि यो विद्यालयलाई बालबालिकाको अवस्था, स्वास्थ्य, आफ्नो बच्चा कस्तो छ जानकारी दिने, सिकाइ प्रगतिको आफूले पनि मूल्याङ्कन गर्ने, बच्चाहरूले कति सिकिरहेको छ, के चेन्ज भइरहेको छ भन्ने अभिभावकले मूल्याङ्कन गर्ने, विद्यालयबाट सिकाइको पृष्ठपोषण लिने अभिभावकहरू गएर आफ्नो बच्चाको अवस्था कस्तो छ, के सिकिरहेको छ भन्ने त्यहाँबाट लिने, प्रत्येक दिन बालबालिकासँग सिकाइ सम्बन्धी कुराकानी गर्ने भन्ने, सकेसम्म नसकिने एउटा नियमित रूपमा गर्ने एउटा सेड्युल बनाउने। अब शिक्षकको भूमिका, अभिभावकपछि दोस्रो बच्चा कहाँ पुग्छ भन्दा गुरु कहाँ, टिचर कहाँ पुग्छ। पहिला चाहिँ अभिभावकसँगै हुन्छ, बाबा अथवा अरू गार्जियनसँग हुन्छ। त्यसपछि दोस्रोमा चाहिँ बच्चा चाहिँ शिक्षकको हातमा पुग्छ। मेन भनेको उसलाई चाहिँ शिक्षण गराउने शिक्षक कहाँ पुग्छ। त्यसपछि शिक्षकले के गर्नु पर्यो, सबैभन्दा पहिला हाम्रा सबै टिचरहरूले हामीले धेरैपल्ट भनि नै सकेका छौँ, बच्चाहरूलाई पढाउने होइन, पहिला बच्चाहरूलाई पढ्ने। हरेक बालबालिकाको रुचि के छ, सबल पक्ष के छ, दुर्बल पक्ष के छ, त्यो पहिचान गर्ने, त्यसको अभिलेख राख्ने, निरन्तर सिकाइ मूल्याङ्कन र पृष्ठपोषण दिने, सिकाइमा बच्चाले कति राम्रो गरिराखेको छ, प्रगति गरिराखेको छ। त्यसपछि त्यसमा सकेन भने उसलाई पृष्ठपोषण दिनु पर्यो। पृष्ठपोषणको सवालमा चाहिँ इन्डिभिजुअल दिनु पर्यो, सामूहिक होइन। बच्चाहरूलाई सबैको अगाडि गाली गलोज हुने गरी हामी विभिन्न आरोप लगाउँछौँ, गाली गर्छौँ, त्यसले अनि उसले दोस्रोपल्टदेखिबाट क्वेसन सोध्दैन, अब उसको मुख बन्द भयो, उसलाई सिक्नु छैन, अब कसरी छल्ने मात्रैतिर बच्चा जान्छ। त्यस कारणले फिडब्याक दिने, बच्चाहरूलाई काउन्सिलिङ गर्ने चाहिँ इन्डिभिजुअल भन्ने मान्यता छ। छुट्टै राख्नु पऱ्यो, त्यो क्लास सकिसकेपछि उसलाई छुट्टै बोलाउनु पऱ्यो, उसको समस्या पहिचान गरिदिनु पऱ्यो, छुट्टै काउन्सिलिङ गर्नु पऱ्यो, ग्रुपमा गर्नु हुँदैन भन्ने यसले मान्यता राख्छ। बालमैत्री सिकाइ प्रविधिको प्रयोग, खेलाउने, अभिनय गराउने, समूह कार्य गराउने, साङ्गीतिक प्रस्तुतिहरू साङ्गीतिक हिसाबले बच्चाहरूलाई चाहिँ, किन भन्दा सङ्गीतले सबैलाई चाहिँ सबैभन्दा पहिला तान्छ। केही कुरा नबुझ्ने, केही कुरा बोल्न नसक्ने बच्चालाई सङ्गीत बजेस्तो हल्लिन थाल्छ। त्यस कारणले साङ्गीतिक माध्यमहरूबाट पनि सिकाउन सकिन्छ भन्ने मान्यता यसमा छ। अनि शिक्षकहरू कक्षामा जाने, हतार आउने, अहिले हाम्रो समस्या के हो, हाम्रो ग्रामीण क्षेत्रका विद्यालयहरू सबैको भने हतार अर्को ड्युटीबाट दौडेर आउने, त्यसपछि तपाईँको किताब चाहिँ खोज्ने, पाठ के पढाएको छ हिजो पनि थाहा छैन, आज के पढाउने भन्ने पनि थाहा छैन, पल्टाउँदै जाँदा विद्यार्थीलाई कहाँ पुग्यो रे हाम्रो, हिजो के पढाएको रे भनेर सोध्ने, त्यसपछि अनि कनीकोथी सुरु गर्ने परम्परा छ। त्यस कारण त्यो तरिकाले पठाउने कुराले पनि शिक्षण टिचरको राम्रो तयारी भएन, योजना निर्माण छैन र त्यसरी शिक्षण गर्यो भने त्यो हुँदैन भन्ने छ। सन्दर्भ सामग्री प्रयोग गर्नु पर्यो, उसले बोलेका कुराहरू विद्यार्थीहरूले त्यसलाई भेरिफाई गर्न खोज्यो भने कहाँ हो त, कसरी हो त प्रमाणित गर्ने कुराहरू। किनभने विद्यार्थीहरूलाई यति धेरै तनाव हुन्छ कि अब शिक्षकले भन्यो कहीँ खोज्दाखेरि भेट्दैन, श्रमणी ठाउँ पनि भेट्दैन, टेक्निक ठाउँ पनि भेट्दैन, यो सही हो कि होइन भनेर कतिपय बेलामा जिज्ञासु विद्यार्थीहरूको लागि चाहिँ त्यो सही हो कि नहो भन्ने कुरा पनि उसलाई कन्फ्युज हुन्छ। त्यस कारणले सन्दर्भ सामग्रीहरू दिनु पर्यो, उसले थप पछाडि पनि अध्ययन गर्न सक्छ। विद्यार्थीको मासिक प्रगति समीक्षा, यसले भन्नु खोजेको आवधिक पनि हो, आवधिक परीक्षा के अरे प्रगति समीक्षा गर्नु पर्यो।
नियमित स्टाफ बैठक, राम्रो अभ्यासको लेखाजोखा, समस्याको पहिचान र समाधानको उपाय। टिचरहरूको त बिहान पनि रोल कल, बेलुका पनि रोल कल 2 पटक चाहिँ गर्दा पनि हुन्छ। भोलिको कार्ययोजना के हो भनेर इभिनिङमा सबै टिचरहरू जम्मा हुने, त्यसपछि आजको समीक्षा गर्ने, भोलिको कार्ययोजना प्रस्तुत गर्ने, त्यसरी गरे पनि भयो। अथवा अरू सेड्युलहरू बनाएर नियमितता चाहियो हरेक कुराको लागि। हामी त अब अस्ति नै बसिहाल्यौँ, अब पुगिहाल्यो भन्ने मान्यता छ। एकपल्ट बसी 6 महिनामा बसेपछि अब त के न गरिन्छ भन्ने लाग्छ, तर मान्छेको ग्याप चाहिँ छलफल गरे बेला सबै कुरा बुझे जस्तो लाग्छ, तर छलफल सकिएपछि सबै कुरा फेरि टुट्दै जान्छ। त्यसकारणले त्यो ग्याप नहुनको लागि, जस्तो एउटा उदाहरण दिउँ, हाम्रा हस्पिटलहरूमा डक्टरहरूको बिहान मिटिङ हुन्छ 0 आवरमा, ट्याक्क भेट्ने बित्तिकै 8 बजे 9 बजे आफ्नो ड्युटी सेड्युल हुने बित्तिकै सबै जम्मा भएर गर्ने एउटा चलन हुन्छ। अरू ठाउँहरूमा पनि हुन्छ त्यस्तो 0 आवरमा मिटिङ गर्ने कुरा, कोर्सहरूमा पनि त्यो लागू हुन्छ। त्यसकारणले यो शिक्षण त झनै संवेदनशील कुरा भएको हुनाले यहाँ पनि त्यो लागू हुनु पर्यो। त्यसपछि गएर प्रत्येक दिन शिक्षण स्वमूल्याङ्कन र डायरी लेख्न शिक्षकहरूले के गर्नु पर्यो भने, अब हामीले अलिकति शिक्षकलाई नै हो बढी गर्ने, प्रत्येक दिन आफ्नो मूल्याङ्कन आफूले कस्तो प्रस्तुति गर्ने, आज कस्तो पढाए, बच्चाले बुझे कि बुझेन भन्ने कुराहरू चाहिँ टिचरले स्वमूल्याङ्कन गर्नु पर्यो। त्यसपछि डायरी लेख्नु पर्यो, त्यसको लेखाजोखा गर्नु पर्यो र हामीले त्यसलाई चाहिँ फेरि टिचरहरूले डायरी मेन्टेन कतिको गरिरहेछ भन्ने कुरा हामीले भोलि हेर्दाखेरि अनुगमन गर्न पनि पाइयोस् भन्ने कुरा यसमा छ। अब अनुसन्धान तालिमतिर जाँदाखेरि त्यही शिक्षकको भूमिकामै हो। यो सानो खालको क्रियात्मक अनुसन्धान गर्ने, विद्यार्थीहरूलाई गराउने। अब सिकाउँदै गएपछि सिकाउँदै एकरो जस्तो मैले बोलिराखेको छु, हामी सबै सुनिराखेका छौँ, दोहोरो केही पनि छैन। अब यसो गर्दै गइसकेपछि चाहिँ अगाडिको कुराहरू बिर्सिँदै गयो। त्यस कारणले साना साना क्रियात्मक अनुसन्धान, विद्यार्थीहरूको क्षमता स्तर अनुसार चाहिँ अनुसन्धान गराउँदै जाने। विद्यालय व्यवस्थापन हामीले सही तरिकाले गरिरहेको छ कि छैन, के हो वेल म्यानेज सिस्टम के हो भन्ने बारेमा त्यसको क्रियात्मक अनुसन्धान गर्ने। विद्यार्थीको समस्या के छ, इन्डिभिजुअल सबै विद्यार्थीको समस्या पहिचान गर्ने। अनलाइन कोर्सहरू अध्ययन गर्ने। अहिले चाहिँ अब अनलाइन किन अब सुविधा छ नि त, त्यो सुविधालाई हामीले सबै टिचरहरू चाहिँ स्मार्ट हुनु पर्यो। किन अनलाइनलाई युज गर्ने बित्तिकै नजानेका कुराहरू सबै जान्न सकिन्छ। त्यसकारणले विद्यार्थीको हरेक जिज्ञासाहरू मेटाउन सकिन्छ। अनलाइन कोर्सहरूको अध्ययन गर्नु पर्यो। नियमित पेसागत क्षमता अभिवृद्धि तालिम भयो। एकपल्ट मास्टर पास गरेर शिक्षणको लाइसेन्स लिएपछि अब म चाहिँ जान्ने भएँ, अथवा मैले अध्ययन गराउँदै जाँदाखेरि जान्ने भएँ भन्ने अनुभववादमा फस्ने। म त यति त कति विद्यार्थी पढाइसक्यो, मैले पढाए विद्यार्थी मन्त्री भए, प्रधानमन्त्री भए, डाक्टर भए, इन्जिनियर भए, पाइलट भए भनेको छ, भट्याएको छ, कथा भनेको छ होइन। त्यसपछि अब मैले कति डिग्री पास गरिसकेँ भनेको छ, त्यसले पुग्दैन। ट्रेनिङ भनेको छुट्टै कुरा हो। ट्रेनिङले चाहिँ धार लगाउने काम गर्छ। ट्रेनिङले धार लगाउने, ट्रेनिङले समय सापेक्षित बनाउने, आधुनिक बनाउने र सबैका अनुभवहरू सेयरिङ गर्ने एउटा वातावरण बनाउँछ। त्यस कारणले टिचरहरूको नियमित रूपमा तालिम हुनु पर्यो। विद्यालय व्यवस्थापन राम्रो गर्नु पर्यो। शिक्षकको पेसागत सम्मान प्रतिष्ठा, यो चाहिँ अब सरकार पक्षको यहाँ अलिकति अरूको भूमिका के हुनसक्छ, हाम्रो थर्ड पार्टीको भूमिका के हुनसक्छ। एउटा त अभिभावक हो, एउटा टिचरको मेन भनेको 2टा पार्ट हो विद्यालयको। त्यसपछि थर्ड पार्टीको के हुनसक्छ त भनेपछि थर्ड पार्टीको काम भनेको चाहिँ क्याटालिस्टको काम हो, उत्प्रेरकको काम हो। त्यसले चाहिँ खबरदारी गर्ने काम हो, सतर्क बनाउने काम हो र चासो राख्ने काम हो। भनेपछि त्यसले हेर्ने राम्रो विद्यालय व्यवस्थापन, भौतिक शैक्षिक वातावरण निर्माणमा के सहयोग गर्न सकिन्छ कि छ कि छैन, यस्ता कुराहरू थर्ड पार्टीले हेर्नु पर्यो। शिक्षकको पेसागत सम्मान प्रतिष्ठालाई हामीले ख्याल गरिदिनु पर्यो। किनभने हाम्रो शिक्षण पेसामा मान्छे आउँदैन, आएको पनि सम्मानित छैन। शिक्षकलाई हामी जतिखेर नि गाली गरिराखेका हुन्छौँ, आरोपित गरिराखेका हुन्छौँ र उसको चाहिँ समाजमा मोरलै हुँदैन, एउटा नैतिकता पनि कमजोर हुन्छ, उसको मनोबल पनि कमजोर हुन्छ। अनि उसले म शिक्षक भनेर परिचय दिँदा पनि उसले शिक्षक भनेपछि अलिकति नराम्रो तरिकाले हेर्ने खालको समाज भयो भने पनि त्यो प्रतिष्ठा र सम्मान पुगेन भने पनि कमजोर हुन्छ। त्यस कारणले गुरुको सम्मान र प्रतिष्ठासँग चाहिँ चेलाको अनुशासन पनि जोडिया हुन्छ। हामीले त्यहाँ सम्मान गऱ्यौँ, प्रतिष्ठा गऱ्यौँ भने चेलाहरू अनुशासित हुन्छ। अनुशासित भएपछि एउटा सिक्ने वातावरण नयाँ बन्छ भन्ने मान्यता राखिन्छ। उपयुक्त सामाजिक राजनीतिक वातावरण निर्माण गर्नु पर्यो। सामाजिक इस्युहरू, राजनीतिक इस्युहरूले विद्यालयको वातावरणलाई कहिले पनि डिस्टर्ब गर्नु भएन। त यसको अर्थ यो होइन कि हाम्रो के छ सोसाइटीमा भने कुनै दिन विद्यार्थीहरू, अहिले हामी नेगेटिभली कुराहरू लिन्छौँ नि, हाम्रो कुनै दिन विद्यार्थीहरूलाई कुनै कार्यक्रममा लगियो भने पढाउनु पनि विद्यार्थीलाई कार्यक्रममा लगियो भनेर हामी चौधरीमा आलोचना गर्छौँ। यो मान्यताले त्यसलाई अन्यथा ठान्दैन, लग्यो हुन्छ। विभिन्न प्रोग्रामहरूमा लाँदा हुन्छ, किन त्यो लगेपछि नै उसले त्यो प्रोग्रामको कुरा बुझ्छ, अनि अतिरिक्त क्रियाकलापहरू बुझ्छ, बाह्य समाज बुझ्छ, धेरै कुराहरू पो सिक्छ उसले। बच्चाले त्यहाँ गएछ त यति धेरै कुराहरू, यति धेरै जिज्ञासाहरू त्यहाँ पैदा हुन्छ, उसले दुःख बुझ्छ, अरू चुनौतीहरू बुझ्छ। त्यस कारणले बाहिर लानै हुँदैन भन्ने कुराहरू पनि यसमा चाहिँ
मानिँदैन। अहिलेको क्वालिटी एजुकेसनको कुरा गर्दा संसारको बेस्ट प्र्याक्टिसेस विद्यालयहरूको अथवा बेस्ट प्र्याक्टिसेस कन्ट्रीहरूको कुरा गर्दाखेरि यसरी यो प्रेसर कुकरमा हालेर पढाउने अभ्यासलाई राम्रो मानिँदैन। फिनल्यान्डको एजुकेसन सिस्टम चाहिँ वर्ल्डको नम्बर 1 एजुकेसन सिस्टम हो। अब फिनल्यान्डसँग हामी कम्पिटिसन गरेर अलिक क्वालिटी एजुकेसन दिन सक्दैनौँ। फिनल्यान्डको प्र्याक्टिसमा हामी एकैचोटि जान नि सक्दैनौँ। फिनल्यान्डमा परीक्षा भन्ने नै छैन। हाम्रो प्रत्येक 3 महिनामा हप्तामा परीक्षा लिएर पास गर्नुपर्छ भन्ने छ नि। हामी अहिले बोर्डिङले गऱ्यो भनेर हामी त्यो कपी गरिराखेका छौँ। त्यो 3 महिनामा हप्तामा होमवर्क दिने, त्यसपछि नम्बर दिने, हामी त्यो चलनले गइराखेका छौँ नि। फिनल्यान्डमा यो परीक्षा भन्ने कुनै म्यान्डेटरी परीक्षा भन्ने छँदै छैन। जम्मा एकपल्ट 16 वर्षको उमेरमा अथवा 9 वर्ष विद्यालय पढेपछि एकपटक मात्रै त्यो पढ्यो यसले है भनेर, यति पढेको हो भनेर प्रमाणित गर्ने कुनै डकुमेन्ट त चाहियो नि फर्दर स्टडीको लागि। त्यसको लागि एउटा चलन छ। बाँकी परीक्षा भन्ने सिस्टमै छैन। अब परीक्षा नभइकन कसरी विद्यार्थीहरू चाहिँ टप भयो होला, कम्पिटिटिभ भयो होला वर्ल्डकै? त्यहाँको एजुकेसन सिस्टम जहिले पनि किन त्यो भयो होला? यो चाहिँ अचम्मकै कुरा छ। त्यस कारणले फिनल्यान्डमा कुनै स्तरको बाध्यतात्मक परीक्षा छैन। विद्यालयको अन्तिममा एउटा प्रमाणपत्रको लागि परीक्षा, शिक्षकको एउटा परीक्षा छ। त्यहाँ किन त्यस्तो हुन्छ भने बच्चाहरूलाई मैले अघि सुरुमा पनि के व्याख्या गरेँ, जब बच्चाहरू जन्मन्छन् उनीहरूलाई अर्ली चाइल्डहुड डेभलपमेन्टको एउटा प्रारम्भिक बाल विकासको समय आउँछ। त्यो उनीहरूको एकदमै स्ट्यान्डर्ड वातावरण उनीहरूले त्यहाँ बच्चाहरूलाई सिक्ने अवसर दिन्छन्। अनि प्री प्राइमेरीमा जानुभन्दा पहिला उनीहरूको अर्ली चाइल्डहुड डेभलपमेन्ट भइसकेको हुन्छ। त्यसपछि त्यहाँ जान्छन्, त्यहाँ पढ्छन्। इन्डिभिजुअल पढ्दैनन्, ग्रुपमा पढ्छन्। विभेद हुँदैन, यसको यति नम्बर आयो, यसको यति कम आयो भन्ने हुँदैन, यो फेल भयो यो पास भयो भन्ने केही पनि हुँदैन। समूहमा बस्छन्। मैले जानेपछि उहाँले पनि त्यो कुरा जान्नै पऱ्यो, उहाँले पनि त्यो कुरा जान्नै पऱ्यो, उहाँले पनि त्यो कुरा जान्नै पऱ्यो के। हामी जति पनि छौँ हाम्रो क्लासमा त्यो समूह कार्य गरी सबैलाई सेयरिङ हुन्छ, नजानेका कुराहरू सिकाइन्छ, सबै जान्ने हुन्छ। जान्दा केही तलमाथि त हुन्छ, तर त्यो विद्यार्थीलाई त्यो त चाहिँ बढी जान्ने भइस्, त चाहिँ कम जान्ने भइस् भनेर विभेदै गरिँदैन। त्यहाँ विभेद गरिँदैन। उनीहरूलाई सबैलाई मैले जाने भन्ने एउटा चाहिँ गौरव महसुस गराइन्छ। र कसैले ढिलो जानु र कसैले छिटो जानुलाई पनि त्यहाँ चाहिँ विभेदको रूपमा लिइँदैन। कसैलाई एकदम हाइएस्ट नम्बर दिएर कसैलाई लोएस्ट नम्बर दिएर नम्बरबाट चाहिँ डोमिनेटको फिल हुने वातावरणै त्यहाँ बनाइँदैन। त्यस कारणले समूह कार्य गरेर समूहमा सिकाएर सबैलाई जान्ने बनाएर क्रियाकलाप गरेर अगाडि लाइन्छ। त्यस कारणले परीक्षाको जरुरत त्यहाँ छैन। फिनल्यान्डमा शिक्षकको जवाफदेही, शिक्षक एकदम जवाफदेही हुनु पर्यो, एकाउन्टेबल हुनु पर्यो भन्ने कुरालाई भ्यालु दिँदो रहेछ। शिक्षकलाई हामी पछि भइसक्यो त जवाफदेही हुनुपर्छ, खबरदार भन्ने कुरा त्यहाँ छैन। त्यहाँ के छ भने दायित्व अनिवार्य छ। जवाफदेहिता भनेपछि चाहिँ बिग्रिसकेपछि समीक्षा गर्ने, स्वीकार्ने, अरू केही गर्ने होइन, त्यसलाई जवाफदेहिता भनिन्छ। तर जवाफदेहितालाई त्यहाँ मान्यता दिँदैन। त्यहाँ चाहिँ दायित्व पुरा गर्यो ठिक छ, दायित्व पुरा गरेर मैले अघि सुरुमा नै भनेको थिएँ। अब त्यसलाई एउटा प्रिन्सिपलले, एउटा शिक्षकले राम्रोसँग पढाएको उसलाई चित्त बुझेन भने त्यो स्कुलको हेड टिचरले, प्रिन्सिपलले उसलाई चाहिँ जुनसुकै कारवाही गर्न सक्छ, चेतावनी दिन सक्छ, निकाल दिन सक्छ, तलब घटाइदिन सक्छ, अथवा के गर्न सक्छ। उनीहरूको आफ्नो त्यहाँको कानुनी व्यवस्था अनुसार त्यति धेरै पावरफुल प्रिन्सिपललाई बनाइएको हुन्छ। प्रिन्सिपल आउन पनि त्यतिकै योग्य मान्छे आउनुपर्छ। त्यसपछि अब प्रिन्सिपललाई पनि हटाउने प्रावधान हुन्छ। तर त्यहाँ चाहिँ हाम्रो फौजी सिस्टममा जस्तो त्यो टिचर पेसा चाहिँ त्यहाँ मैले तल लेखेको छ। संसारको फिनल्यान्डको सबैभन्दा कठोर पेसा को भने टिचर, शिक्षक हुनु चाहिँ सबैभन्दा गाह्रो रहेछ। शिक्षकलाई चाहिँ गाह्रो रहेछ है, कठोर पेसा रहेछ। सक्यो त्यहाँ केही थियो ल, यो भयो पछाडि ठिक छ। त्यसपछि प्राथमिकता आधारहरू तयार गरिएको छ। कसैलाई उच्च अङ्क र कसैलाई न्यून अङ्क दिएर विद्यार्थीमा डोमिनेटको भावना सृजना हुँदैन। अब संसारको टप 10 प्र्याक्टिस भएका विद्यालयहरू के अरे देशहरूमध्ये फिनल्यान्ड एउटा हो। तर एउटा फेरि हामीले सिङ्गापुरमा चाहिँ फेरि प्रेसर कुकर सिस्टममा पढाइन्छ। फेरि सबैमा फेरि त्यो कडा गर्ने सिस्टम चाहिँ फेलै सिस्टम भन्ने छैन। तर यो चाहिँ रेगुलर फर्स्ट हुन्छ यो सिस्टममा। मैले यहाँ राखेको छैन, मसँग त्यो टप 10 कन्ट्रीहरूको पनि डाटा छ, म पछि छलफलको लागि दिन सकौँला। तर सिङ्गापुरमा चाहिँ बच्चाहरूलाई प्रेसर कुकरमा राखेर मासु पकाए जस्तै पकाइन्छ भन्ने मान्यता पनि छ। ऊ पनि संसारको टप 10 भित्र चौथो पाँचौँ कति श्रेणीमा सिङ्गापुर पर्छ। भनेपछि पढाउनुको लागि चाहिँ पिरियडिक अब हामी त एउटा विद्यालय अध्यक्षले राख्नुभयो, एउटा विद्यालय सुधार्ने भनेको छ। अब हाम्रो प्र्याक्टिस के छ भनेदेखि अब पढाउनुको लागि शिक्षकलाई त कडा हामी गर्छौँ, विद्यार्थीलाई पनि हामी कडा गर्छौँ। एउटै ड्रेस लाएर आउनुपर्ने, टाई लाएर आउनुपर्ने, उस्तै लाएर आउनुपर्ने, चाँडो आउनुपर्ने, कक्षा गर्न बस्नुपर्ने, बाहिर हेर्न नपाइने, हल्लाखल्ला गर्न नपाइने होइन। त्यसपछि साप्ताहिक मासिक परीक्षा लिने,
बोर्डिङ लेखेर त्यही गर्ने, त्यसपछि अङ्क कसरी बढी ल्याउने, कण्ठ गराउने, प्र्याक्टिसमा गएर हामी कसरी क्वालिटी एजुकेसन दिन सक्छौँ त? सक्दैनौँ नि। अनि यसै गरी पनि जान सक्दैनौँ भनेपछि यहाँ चाहिँ चुनौती छ, कसरी जाने भन्ने अहिले हामी छलफलमा यसको निष्कर्ष निकाल्नुपर्छ। अगाडि जाउँ। अब लगभग यो विषयहरू चाहिँ सकिएछ। अब यो एसडिजी गोल्फोको यो व्याख्या हो होइन, यो के छ गोल्फोमा भन्ने कुरा। अब यसमा जाउँ कि नजाउँ? यो अलि लामै छ, यो पछि तपाईँले छलफललाई हुन्छ। यो पछि त सकिन्छ जस्तो लाग्छ। ल मोटामोटी चाहिँ यो के अरे मैले सुरुमा क्वालिटी एजुकेसनको परिभाषा, क्वालिटी एजुकेसन अहिलेको वर्ल्ड वाइड इस्यु, त्यसपछि क्वालिटी एजुकेसनका नेपालको स्टाटस, अहिले हाम्रो शिक्षणको अवस्था, सिकाइको उपलब्धिको अवस्था कहाँ छ र अबको चुनौती हाम्रो के हो, आधारहरू के हो गुणस्तरीय शिक्षाको लागि, त्यहाँ चाहिँ अभिभावक र शिक्षकको भूमिका के हो, सरकारवाला पक्षको भूमिका के हो, संसारका बेस्ट प्र्याक्टिसेस भएका ठाउँमा के हो भन्ने कुरा राखेँ। अब यो चाहिँ विद्यालय तहको, यो अहिले क्वालिटी एजुकेसन भनेपछि नर्मल्ली अहिले हेर्ने नै विद्यालय तहको शिक्षालाई बढी हेरिन्छ र विद्यालय तह पछिको शिक्षाको लागि विद्यालय तहको शिक्षा अनिवार्य, निःशुल्क, समावेशी, सबैले पढ्न पाउने, यो कुराहरू पनि मैले राखिसकेँ। त्यसपछि विद्यालय तह पछिको शिक्षा चाहिँ के हो भने टेक्निकल एन्ड भोकेसनल र युनिभर्सिटी लेभलको उच्च शिक्षा हो। टेक्निकल एन्ड भोकेसनल एजुकेसन चाहिँ बढाएर जानुपर्छ भन्ने मान्यता नेपालको मात्र होइन विश्वव्यापी पनि छ। त्यसकारणले नेपालमा पनि हामीले त्यो मान्यता राखेका हो र उच्च शिक्षाको हकमा चाहिँ कुनै बाध्यात्मक छैन। उच्च शिक्षा चाहिँ जस्तो हाम्रो नेपालमा के बुझाइ छ भने सबैले मास्टर डिग्रीको सर्टिफिकेट लिनैपर्छ भन्ने बुझाइ छ। हाम्रो देश बिग्रेको एउटा कारण चाहिँ सबैको सिरानीमा सर्टिफिकेट, ऱ्याकमा सर्टिफिकेट हुन्छ तर ज्ञान कसैसँग हुँदैन, थोरैसँग हुन्छ। युनिभर्सिटीको शिक्षाको हकमा के मान्यता छ भने विश्वविद्यालय भनेको चाहिँ रिसर्च सेन्टर हो। त्यहाँ चाहिँ विद्यार्थीले घोक्ने होइन, हामी चाहिँ घोक्छौँ नि किन पास गर्नु छ, थोरै समय 2 महिना म त 1 महिना पास गरिदिन्छु भनेर भन्नु पनि छ हामीलाई, सर्टिफिकेट जम्मा पनि गर्नु छ। अनि यत्रो मैले डबल डिग्री र तेबर डिग्री गरेपछि जागिर पाइएन पनि भन्नु छ। तर त्यसलाई चाहिँ रियलमा युनिभर्सिटी एजुकेसन भनिन्छ। युनिभर्सिटी एजुकेसन चाहिँ भोकन्ते विद्या होइन। जति पाठहरू छ, पाठ्यक्रम छ, विषयवस्तु छ, सबैमा रिसर्च गर्नुपर्छ। हाम्रो थेसिस किन्ने परम्परा त यो त संसारकै वैयत परम्परा हो। थेसिस कपी गर्ने, सिक्ने, अर्कोबाट सार्ने, एडिट गर्ने, पेस गर्ने, पास हुने परम्परा छ नि, यो होइन। विश्वविद्यालय भन्ने बित्तिकै विद्यार्थीहरूले, सिकारुहरूले त्यहाँ रिसर्चै गर्नुपर्छ। शिक्षक र विद्यार्थीको टिम हुन्छ, शिक्षकले गाइड गर्छ, विद्यार्थीहरू सहभागी हुन्छ। रिसर्च गरेर हरेक कुरामा रिसर्च गरेर नयाँ कुरा पत्ता लगाउने हो र युनिभर्सिटी शिक्षा भनेको थोरै मान्छेले लिने हो भन्ने बुझाइसके। ज्ञानको निर्माण गर्नुपर्छ त्यहाँ भन्ने, त्यहाँ पढिसकेपछि ज्ञानको निर्माण गर्नुपर्छ। उसले जर्नल लेख्नुपर्छ, आर्टिकल पब्लिस गर्नुपर्छ, गर्नैपर्छ। त्यो आफूले पढेका कुराहरूबाट के नयाँ कुराहरू फाइन्डिङ्स गर्यो त्यो कुराहरू चाहिँ बाहिर पब्लिस गर्नैपर्छ र नयाँ कुरा दिनुपर्छ, बहसमा ल्याउनै पर्छ भन्ने मान्यता युनिभर्सिटी एजुकेसनको हो। र थोरै मान्छेले युनिभर्सिटी एजुकेसन पढ्ने हो, विश्वविद्यालयको शिक्षा पढ्ने हो। र तिनले के गर्ने, ज्ञानको विकास गरेर अरूलाई चाहिँ पढ्ने एउटा वातावरण, सिक्ने एउटा वातावरण बनाइदिने हो। र सबैले मास्टर डिग्री चाहिँ अब हासिल मात्रै गरेर हुँदैन भन्ने एउटा मान्यता छ। सँगै त्यसो भए के गर्ने त बाँकीले भने, बाँकीले त काम गर्ने हो नि त, सबैले पढाउने होइन नि, सबैले सर्टिफिकेट लिएर पढाउने होइन भनेपछि टेक्निकल एजुकेसन र भोकेसनल एजुकेसन, स्किल पनि भनौँ, टेक्निकल एन्ड भोकेसनल एजुकेसन एन्ड स्किल भन्दा हुन्छ। अहिलेको टिबेट भन्ने मानसिकता छ, हामी सिटिबिटी भन्छौँ। तर संसारमा 1997 पछि चाहिँ यो प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम भनेर यो टर्मिनोलोजी युज हुन्छ। प्राविधिक पनि शिक्षा हो, व्यवसाय पनि शिक्षा हो, दुईटै तालिम थोरै थोरै हो। नेपालमा चाहिँ हामीले नाम चाहिँ के राखेका छौँ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम भनेका छौँ। प्राविधिक चाहिँ शिक्षा, व्यावसायिक चाहिँ तालिम होइन। प्राविधिक पनि शिक्षा हो, व्यावसायिक पनि शिक्षा हो, दुवैमा तालिमको पार्ट हुन्छ भन्ने मान्यता राखिएको छ। त्यस कारणले टेक्निकल एन्ड भोकेसनल एजुकेसन एन्ड स्किल भनेर टिबेटको मान्यता, टिबेटको चाहिँ प्र्याक्टिस अहिले संसारमा छ। त्यस कारणले विद्यालय लेभलको शिक्षा प्राप्त गरिसकेपछि बाँकी विद्यार्थीहरू चाहिँ एकाथरी युनिभर्सिटीको विषय पढ्न जान्छन्, एकाथरी टेक्निकल एन्ड भोकेसनल लाइनको उच्च शिक्षा हासिल गर्छन्। र त्यो शिक्षा हासिल गरेर उनीहरू चाहिँ उद्यमी हुन्छन्, निर्माणमा लाग्छन्, व्यवसायमा लाग्छन् र यस्तो एउटा मर्यादित र व्यवस्थित एउटा सबै रिस्क लिन सक्ने चाहिँ उद्यमीको रूपमा, इन्टरप्रिनरसिपको रूपमा चाहिँ विकास गर्ने त्यस्तो खालको चाहिँ शिक्षा चाहिन्छ भनिन्छ। त्यसकारणले क्वालिटी एजुकेसन युनिभर्सिटी र विद्यालय र उच्च शिक्षा, विद्यालय र युनिभर्सिटीको विश्वविद्यालयको शिक्षा चाहिँ
क्वालिटी एजुकेसन जोड्दाखेरि क्वालिटी एजुकेसन विद्यालय तहको लिइसकेपछि त्यो व्यक्ति त्यो विद्यार्थी चाहिँ उसको रुचि अनुसार जुनसुकै क्षेत्रमा जानको लागि योग्य हुन्छ भन्ने मान्यता उसले काम गर्न सक्छ। क्वालिटी एजुकेसन लिएको विद्यार्थीले मान्यता के हो भने तपाईँ हामीले कस्तो जनशक्ति उत्पादन गर्ने भन्ने कुरा पनि हुन्छ यसमा। क्वालिटी एजुकेसन लिइसकेको विद्यार्थीले चाहिँ मैले काम पाइनँ भनेर अर्कोसँग सहारा माग्दैन। सबभन्दा च्यालेन्जिङ कुरै त्यो हो। अब त्यो सहारा नमागे मलाई जागिर चाहियो, कसरी के उद्योग गर्ने होला भनेर फेरि सोध्न आउँछ। जबकि ऊ आफै शिक्षा लिएको छ, उसले यस्तो मान्छे सोध्छ कि अर्को कसैले अनुभवबाट केही काम गरेका छन् त्योसँग सोध्छ। त्यस कारणले त्यो होइन, क्वालिटी एजुकेसन प्राप्त व्यक्ति चाहिँ आफ्नो मार्ग आफ्नो बाटो आफै खन्न सक्नुपर्छ, खन्न सक्छ भन्ने मान्यता राखिन्छ। त्यस्तो एजुकेसन हामीले दियौँ भने मात्रै क्वालिटी एजुकेसन हो। अब क्वालिटी एजुकेसनसँगै नेपालको सन्दर्भमा हामीले जोड्नुपर्ने कुरा चाहिँ नेसनालिटीको छ। फेरि अहिले हामी त राष्ट्रियताको पनि कुरा गर्नुपर्छ नि, किन संसारका सबै राष्ट्रले राष्ट्रियताको कुरा गरेरै आफ्नो देश विकास गरे हो। हामीले चाहिँ क्वालिटी एजुकेसन भन्दाखेरि अहिले हामीले उत्पादन गरेको जनशक्ति संसारको बजारमा त खपत भएको छ नि, जेमा खपत भए पनि। तर हाम्रो राष्ट्रिय बजारमा, विकासको बजारमा, उद्योगको बजारमा, कृषिको बजारमा हाम्रो जनशक्ति खपत भएन नि। किन खपत भएन त? देशलाई वातावरण भएन भनेर गाली गरेर जाने युवाहरू, आफूलाई एकदम योग्य ठान्ने मान्छेले देशलाई किन गाली गरेर जान्छ? सबैभन्दा ठुलो च्यालेन्ज हो। आफूलाई एकदम ब्रिलियन्ट ठान्ने, संसारको एकदम जान्ने ठान्ने, टपर ठान्ने विद्यार्थीले देशमा वातावरण छैन भनेर गाली गरेर जानेको पछाडि तपाईँहरूलाई एउटा क्वेसन, त्योभन्दा जान्ने मान्छे अर्को छैन भने कसले बनाइदिन्छ वातावरण? जबकि म सबभन्दा बढी जान्ने हो भन्ने विद्यार्थीहरू देश छोडेर जान्छन् भने वातावरण कसले बनाइदिन्छ? के अहिले त पोलिटिसियनहरूलाई अथवा अरू प्रशासनलाई, नीति निर्मातालाई हामी गाली गर्छौँ, तर त्यो नीति निर्माताले नसकेका काम गर्नको लागि त देशभित्रै उत्पादन भएको हाम्रो जनशक्तिले काम गर्नु, रिप्लेसमेन्ट दिनु पर्यो नि त। तर त्यो दिन सकेन नि। किन सकेन भने त्यहाँ चाहिँ प्यारलली सबै ठाउँमा च्यालेन्ज छ। त्यो च्यालेन्ज हुनुको मुख्य कारण चाहिँ हाम्रो नेसनल इन्ट्रेस्ट छैन। नेपालमा हाम्रो नेसनल इन्ट्रेस्ट छैन। हामीले जस्तो विभिन्न बहसमा हुन्छ फरेन पोलिसी एउटै छैन, पार्टी अनुसार फरक हुन्छ, बिस्तारै एउटै बन्दै गएको छ। नेसनल इन्ट्रेस्ट भनेपछि चाहिँ जस्तो अहिले एउटा इस्यु आएको छ, तपाईँ हामी कोही अभिभावक होला, कोही व्यवस्थापन समितिको अध्यक्ष होला, कोही टिचर हो। अब हामीलाई के भनिन्छ भने कोही राजनीतिज्ञ छौँ, आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनुपर्छ भनिन्छ। सामुदायिक विद्यालयमा त कनीकुस्ती बाध्यताले पढाउला, तर यो अहिलेसम्म भनिँदैन कि आफ्ना बालबालिकालाई देश छोड्न पाइँदैन भनिँदैन। अब कसले कन्ट्रोल गर्छ त? बच्चाहरूलाई, युवाहरूलाई, योग्य जनशक्तिलाई नेपालले कसले कन्ट्रोल गर्न सक्छ त? के छ त्यस्तो टुल्स जसले चाहिँ यहीँ कन्ट्रोल गर्न सकियोस्? किन कन्ट्रोल गर्न सकिएन भने त अब दक्षिण जनशक्ति बाहिर पलायन भएपछि युएसले चाहिँ डिबी भर्न लगाएर संसारबाट ब्रिलियन्ट मान्छेहरू तान्ने, अरू देशले पनि पिआर र के गरेर तान्ने, हामी पनि दौडेर जाने, अनि हाम्रो देशमा त अन्तका आइदिँदैनन्, हाम्रो भएकै नि पठाउँछौँ भनेपछि देशको विकास चाहिँ कसले गर्छ भन्ने अहिलेको चाहिँ सबैभन्दा ठुलो इस्यु हो। त्यस कारणले यसलाई चाहिँ अहिले हामीले बहस भइराखेका छ। शैक्षिक क्षेत्रमा नेसनल इन्ट्रेस्ट हामीले विकास गरेर जान्छ। राष्ट्रिय चिन्तन, एउटा चिन्ता, एउटा चासो, हामी सबैको राष्ट्रप्रतिको चाहिँ एउटा राष्ट्रिय भावना होइन, त्यो विकास गरेर जानु पर्यो। त्यस कारणले त्यो राष्ट्रिय भावना कहाँबाट विकास गर्नु पर्यो भने सेक्रिफाइस हुने, म राज्यको लागि केही काम गर्छु, मेरो जीवन चाहिँ नेपालको लागि काम गर्छु भन्ने जनशक्ति विकास नगरिकन कसरी गर्छ र उसले? अरू औजार उपकरण युज गरेर जेलमेल गरेर नियम कानुन बनाएर त हुँदैन। हिजो जस्तो उदाहरणको लागि परिवर्तनको लागि हामी धेरै एउटा युद्धको कोर्सबाट पनि आएका छौँ, नभए पनि आन्दोलनको कोर्सबाट आएका छौँ। आन्दोलनमा, जनआन्दोलनमा, युद्धमा जाँदाखेरि हामी जीवनको कुर्बानी गर्न तयार हुन्छौँ, अग्रिम मोर्चामा लड्न तयार हुन्छौँ, सबै कुराको लागि तयार हुने हामीले बनायौँ। त्यहाँ राजनीतिक उत्प्रेरणा, परिवर्तनको उत्प्रेरणाले त्यो बनायो। तर हामीले के बनाएनौँ भने यो नेपाल निर्माण गर्नको लागि चाहिँ म यहीँ काम गर्छु, देशमै काम गर्छु, चुनौती मोल्छु भन्ने चाहिँ हामीले बनाएनौँ। त्यस कारणले अबको शिक्षामा हामीले त्यो नेसनल इन्ट्रेस्ट पनि एउटा विकास गर्नुपर्छ। र हामीले हरेक विद्यालयमा के गर्नु पर्यो भने हामी यहीँ सिक्ने हो, यहीँ जान्ने हो। संसारमा कहीँ पनि पैसा, बोटमा पैसा फल्दैन, रोपेर माटोमा रोपेर बोटबाट फल्ने संसारमा कहीँ छैन, सबै ठाउँमा दुःख गर्ने हो। त्यस कारणले नेपाल चाहिँ प्राकृतिक स्रोत र साधनले संसारको धनी राष्ट्रमध्येको हो र त्यो प्राकृतिक स्रोत र साधन नेपालको कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ संसारका अरूले सिकाइदिँदैनन्।
उनीहरूको चाहिँ आफ्नो इन्ट्रेस्ट हुन्छ, राष्ट्रिय स्वार्थ हुन्छ। संसारकाले आएर सिकाइदिँदैनन्, संसारका जो पनि आएर कुनै पनि देशमा हात हाल्न पनि पाउँदैन। छिमेकीको इन्ट्रेस्ट हुन्छ, छिमेकीलाई क्रस गरेर आउन सक्दैन। यस्ता यावत कुराहरूले गर्दाखेरि चाहिँ नेपालभित्रको प्राकृतिक स्रोत र साधनलाई हाम्रो मौलिकता अनुसार राष्ट्र विकासको लागि नयाँ प्रविधिको विकास गर्ने चाहिँ हामीले नै हो। त्यसकारणले तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू भनेर हाम्रा विद्यालयहरूमा टिचरहरूले, हामी अभिभावकहरूले, व्यवस्थापकहरूले, राजनीतिक अभियन्ताहरूले, सामाजिक अभियन्ताहरूले सबैले अब विदेश जानु हुँदैन। विदेश घुम्न जान ठिक छ, कम्पिटिसन गरेर वर्ल्ड वाइड कम्पिटिसन गरेर कुनै कुरामा जान ठिक छ, जानै हुँदैन भन्ने कुरा होइन। तर नेपालको विकास देख्न चाहनुहुन्छ, राष्ट्रको विकास उन्नति र प्रगति देख्न चाहनुहुन्छ भने चाहिँ तपाईको विदेश जाने केही भावनाहरू सेक्रिफाइस गरेर राष्ट्रको लागि काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो विद्यालयहरूमा लानुपर्छ। हाम्रा सबै विद्यालयमा लानुपर्छ। संस्थागत विद्यालयमा नीति बनाएर लानुपर्छ। सामुदायिक विद्यालयमा सरकारको द्वारा सञ्चालित, राज्यको लगानी भएको, समुदायद्वारा व्यवस्थित भएको, राज्यको जनताको कर तिरेर त्यो करबाट सृजित राज्य कोषबाट सेवा सुविधा लिएको हामी शिक्षकहरू अथवा अरू पदाधिकारीहरूले काम गर्ने विद्यालयहरूबाट चाहिँ मोटिभेसन चाहिँ, ओरिएन्टेसन चाहिँ, अब यो मेरो विद्यालयमा पढेपछि अस्ट्रेलियाको भिजा लाग्छ, युएसको भिजा लाग्न सजिलो हुन्छ, स्कलरसिप पाइन्छ, यो पाइन्छ, त्यो पाइन्छ भनेर सिकाउने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। हाम्रो विद्यालयमा पढेपछि, पढ्दै गएपछि सिक्दै गइन्छ, सिक्दै गएपछि चाहिँ विभिन्न उद्योग धन्दा, कल कारखानासँग हाम्रो रिलेसन छ, त्यहाँ हामी काम गर्दै जान्छौँ। अहिले हामी इन्टर्न गर्दै जान्छौँ र काम सकेपछि, यहाँ पढाइसकेपछि चाहिँ काम पाइन्छ। मेरो विद्यालयमा काम गर्नुपर्छ र बढीभन्दा बढी उद्यमी बन्नुपर्छ, जागिरभन्दा बढी हामीले उद्यमी गर्नुपर्छ, आफ्नो केमा रुचि छ भन्नेबाट हामीले सिकाएर लानु पर्यो। त्यस्तो जनशक्ति उत्पादन गऱ्यौँ भने मात्रै हाम्रो क्वालिटी एजुकेसन हुन्छ। त्यस कारण सुरुमा पनि मैले राखेँ क्वालिटी एजुकेसन सापेक्षित कुरा हो। त्यति बेलाको समयमा प्रतिस्पर्धा गर्न सक्ने योग्य जनशक्ति निर्माण गर्ने कुरा हो। त्योभन्दा अरू तरिकाले जानु भएन। अनि अरूको कपी गर्न थाल्यौँ, त्यस्तै बनाउने भन्न थाल्यौँ भने चाहिँ नेभर इन्डिङ प्रोसेस हो। अर्को जस्तै हुन खोज्ने प्रोसेस चाहिँ नेभर इन्डिङ प्रोसेस हो। अर्को जस्तै हुन खोज्दैन, आफू म प्रतिस्पर्धी भएर अगाडि आउनुपर्छ, छुट्टै तरिकाले, युनिक तरिकाले आउनुपर्छ भन्नेबाट सुरु गर्नु पऱ्यो क्या। जस्तो अरूले सके मैले किन सकिनँ भन्नेबाट चाहिँ गर्न मिल्यो। म फलानु विद्यालय जस्तै बनाउँछु, त्यहाँको जस्तै बनाउँछु भन्न थाल्यो भने चाहिँ हामी त उसको चाहिँ फलोवर्स भयो नि त। त्यो फलो गर्दा गर्दा ऊ त अर्को ठाउँमा पुगिसक्छ। ऊ त रिसर्च गरेर उसको विकासको गति त अगाडि हुन्छ, पछाडि हुँदैन। अनि हामी त्यहाँ पुग्दा ऊ अर्को ठाउँमा पुगेर हुन्छ भनेपछि हामी कहिले पनि कम्पिटिसन गर्न सक्दैनौँ। त्यस कारणले सेपरेट वेबाट होइन, हामी अब कहिलेकाहीँ विभिन्न कोर्सहरूमा दौडिँदाखेरि छोटो बाटो दौडिने, अर्को बाटो दौडिने हामी देख्छौँ नि त। कहिलेकाहीँ चाहिँ गाडी घुमेर जान्छ, मान्छे सिधै दौडेर त्यो गाडी भेट्न हामी जान्छौँ भने जस्तै त्यही बाटो हिँडेर आफूलाई जितेको मान्छेलाई जित्नलाई गाह्रो हुन्छ। त्यस कारणले नयाँ बाटो पहिचान गर्नुपर्छ। त्यो चाहिँ हामीले सोच्नु पऱ्यो, चिन्तन गर्नु पऱ्यो, नयाँ ट्रायल गर्नु पऱ्यो। दिमागमा सोचेर राखेर अब कुरा गरेर त केही पनि हुनेवाला छैन। एक्सन ओरिएन्टेड हुनु पऱ्यो। लागेपछि ट्रायलमा गइहाल्नु पऱ्यो। ट्रायलमा गएपछि दुईवटा कुरा हुन्छ, एउटा फेल हुन्छ, एउटा पास हुन्छ। पास भयो, सफल भयो, अगाडि गयो भयो, फेल भयो, चेन्ज गर्न पायो बाटो। तर अल्मलिएर डिलेमा भएर अल्मलिएर बस्यो भने, दुविधामा बस्यो भने चाहिँ कहीँ पनि पुगिँदैन, जहीँको तहीँ हुन्छ। त्यस कारणले हामी नेपालीहरूको सबैको पनि समस्या हो यो। क्वालिटी एजुकेसनमा जाँदाखेरि पनि त्यस्तो दुविधामा रहनु भएन, नयाँ प्र्याक्टिस गरेर जान रिस्क लिनु पऱ्यो। मेन कुरा यही हो। र अन्तिममा चाहिँ मैले यो अहिले मेरो प्रस्तुति, एकहोरो प्रस्तुतिको अन्तिममा राख्ने कुरा चाहिँ लगाव चाहियो, टाइम दिनु पऱ्यो। हामी चाहे अभिभावकले हो, संसारको प्र्याक्टिस पनि त्यही हो। यो फिनल्यान्डमा यो के गरिन्छ अरे भने बच्चाहरूलाई ढिलो आउँछन् स्कुल, त्यसपछि उनीहरूले पढ्छन्, एउटा कक्षा 20 मिनट 40 मिनट जति हुन्छ, त्यसपछि आधी समय फेरि बाहिर उनीहरूलाई खेल्न दिन्छ। त्यो कन्टिन्यू क्लास हुँदैन, ग्याप हुन्छ बिचमा। स्कुलमै 12 घन्टा उनीहरू व्यतीत गर्छन्। हाम्रो चाहिँ 12 घन्टा बसे पनि घोक्या घोके गर्ने हो, त्यहाँ होमवर्क गर्ने, घोक्या घोके गर्ने हो, कण्ठ गर्ने हो। र अब कति एसएलसीमा एसएजीमा कति आउँछ त मेरो विद्यालयको भनेर राख्ने हो, ग्यास चेम्बरमा थुन्ने हो हाम्रो। उनीहरूको चाहिँ त्यस्तो हो, एउटा क्लास लियो, बाहिर रिक्रिएसन सेन्टर हुन्छ, बाहिर बस्छन्, एकछिन खेल्छन् अथवा के मन लागेको छ त्यहाँ गर्छन्, अनि फेरि केही समयको ग्याप पछि फेरि क्लासरुममा आउँछन्। टिचरहरूलाई पनि बाहिर त्यस्तै व्यवस्था हुन्छ, उनीहरू बाहिर जान्छन्, कोही चेस खेल्लान्, कोही के गर्लान्, कोही अरू गृह कार्य गर्लान्, एकछिन चिया खालान्, कफी खालान्, फेरि उनीहरू फर्केर केही समयपछि आउँछन्। र एउटा लामो पिरियड भनेको विद्यालयको पिरियड चाहिँ लामो बनाइन्छ। त्यसपछि लामो समय विद्यार्थीहरूले विद्यालयमा व्यतीत पनि गर्ने भयो, तर उनीहरूलाई कुनै तनाव भएन, उनीहरूलाई जति बेला पनि रिफ्रेस हुने भयो, त्यस्तो वातावरण बनाइन्छ। त्यस कारणले अहिले हाम्रो के छ भने नेपालको चाहिँ हामी नमुना स्कुल भनेको र राम्रो रिजल्ट ल्याएका सामुदायिक विद्यालयहरूको उदाहरण चाहिँ के छ भने, नम्बर 1 हेड टिचरले
99% एफोर्ट गरेको छ। उसकै हो मेन कुरा। जति पनि मैले अहिले भर्खरै प्रदेश नम्बर 3 का 20 वटा सबैभन्दा राम्रो असल अभ्यास भएका विद्यालयहरू बोलाएँ। सबै टिचरहरूको कुरा सुन्यो, व्यवस्थापन समितिको कुरा सुन्यो। सबैको कुरा सुन्दाखेरि हेड टिचरले बिहानदेखि बेलुका टाइम दिएकै छ। सबै उसले अरू टिचरको पनि केयर गरेको छ, अभिभावकको पनि गरेको छ, विद्यार्थीको पनि गरेको छ, ऊ पुरै खटेको छ। त्यसले त्यसै गरी खट्न त सधैँ सकिँदैन, तर त्यसको अर्थ के हो भने ध्यान चाहिँ हुनु पर्यो नि त, मिसन हुनु पर्यो नि। हाम्रो दिमागमा, टिचरको दिमागमा, हेड टिचरको दिमागमा मेरो विद्यालयलाई राम्रो बनाउँछु भन्ने चाहिँ कुरा चाहिँ छ, तर ऊ सम्पूर्ण रूपमा समर्पित छैन भने हुँदैन। कुरामा छ अहिले के भने टाइम त अन्त दिइराखेको छ नि, अलिकति पैसा कमाउन छुट्टै बिजनेस छ अथवा अर्को ठाउँमा पायो भने डबल जागिर पनि छ। विद्यालयबाट टिचरले क्याम्पसमा पढाएकै छ नि, अब उसले कति बेला सोच्छ, उसले कति बेला तपाईँको लेसन प्लान गर्छ, आफूले के पढाउने भनेर कतिखेर सोध्छ ल तपाईँ हामी बनाउँ। तर हामी के गर्छौँ भन्दा टिचरलाई बढीभन्दा बढी काम दिएर क्याम्पस पनि दिने, स्कुल पनि दिने, त्यसपछि यो सरले अलिकति स्कुलको के अरे क्याम्पसको पैसा पनि बचत हुन्छ, अलि हामीसँग खुसी पनि हुन्छ भन्ने मान्यता छ नि। अब हामी त्यहाँ कटअप गर्न सक्छौँ कि सक्दैन? टिचरलाई तपाईँले डबल ड्युटी गर्न पाउनु, सिङ्गल ड्युटी गर्नुपर्छ भन्न सक्छौँ कि सक्दैन? सकेनौँ भने क्लारिफिकेसन हुँदैन, किन उसले टाइमै पुग्दैन, उसले आफूले गृहकार्य गर्न पुग्दैन भनेपछि अर्को च्यालेन्ज भनेको के छ फेरि यसमा जोडिएको भनेको सेवा सुविधा छ। हामीले विद्यालयको टिचरहरूलाई दिने सेवा सुविधा पारिश्रमिकले अहिलेको परिस्थितिमा हाम्रो चाहिँ सेवा सुविधा सबैलाई कम छ। त्यस कारणले त्यो कम पनि राज्यले समाधान गर्दै जानुपर्छ र हामीले टिचरहरूलाई बिस्तारै आफ्नो निश्चित ड्युटीमा मात्रै सीमित गर्दै जानुपर्छ। र यति गर्न सकेनौँ भने र हामी जसले जिम्मा लिन्छौँ, अभिभावक व्यवस्थापक समितिको नेतृत्व, हामीले पनि टाइम दिनु पर्यो। म त ठुलो मान्छे हो, एक दिन आएर निर्देशन दिएपछि त मैले धेरै कुरा जानेको छ, मैले भने जस्तो सबै मान्नु पऱ्यो, गर्नु पऱ्यो भन्ने सोचाइ हामीले राखेर केही हुनेवाला छैन। अभिभावक के अरे व्यवस्थापन समितिको अध्यक्ष रेगुलर विद्यालय जानु पऱ्यो, रेगुलर अनुगमन गर्नु पऱ्यो। किन मोनिटरिङ गरिएन, अनुगमन गरिएन भने काम गर्नेलाई प्रेरणा पनि हुँदैन, नगर्नेलाई डर पनि हुँदैन। त्यस कारणले काम गर्नेलाई मोटिभेट गर्नको लागि, नगर्नेलाई तर्साउनको लागि, टेरर सिर्जना गर्नको लागि पनि नियामक निकाय अथवा यस्तो व्यवस्थापन समिति, त्योभन्दा माथिका निकायहरूको निरन्तर फलोअप पनि हुनु पर्यो भन्ने चाहिँ संसारका प्र्याक्टिसहरू, हाम्रो देशका हाम्रा बेस्ट प्र्याक्टिस भएका विद्यालयहरूबाट प्र्याक्टिसेसहरू छ। धन्यवाद। अहिले यति राख्छु।